ओके, यो भनेको के हो त हेडर मिडिया। सो हेडर भनेको टाउको है। सो त्यही भएर के भइरहेको छ सबैभन्दा माथि चाहिँ यो हाम्रो हेडर मिडियामा चाहिँ हामी इमेज सेलेक्ट गरेका छौँ या भिडियो सेलेक्ट गरेका छौँ त्यो भनेको माथि एपियर भइरहेको छ हेडर भिडियो या हेडर इमेज। सो हेडर इमेज या हेडर भिडियो तपाईँले इफ रिक्वायर्ड राख्न सक्नुहुन्छ र इमेज भन्दा पनि मेरो प्रिफरेन्स चाहिँ भिडियो हो है, बिकज इट लुक्स समथिङ डिफ्रेन्ट, केही छ नयाँ कुरा जस्तो फिल गराउँछ। र अर्को कुरा तपाईँले हेडर मिडियामा चाहिँ जुन यो हामीले इमेज युज गर्छौँ या भिडियो युज गर्छौँ, त्यो इमेज युज गर्छौँ अथवा भिडियो युज गर्छौँ वाट एभर जुन युज गर्छौँ त्यो चाहिँ सकेसम्म इफ पोसिबल तपाईँले आफ्नो एनिमेटेड भिडियो या आफ्नो भिडियो बनाएर यो होल वेबसाइटको बारेमा के तपाईँले इन्ट्रोडक्सन या समरी टाइपको केही भिडियो बनाउन सक्नुहुन्छ भने अझै राम्रो। अब त्यो पोसिबल छैन भने जे कुरा तपाईँले यो वेबसाइटले डेलिभर गर्न खोज्नु भएको हो, के कुरा तपाईँले यो वेबसाइटले आफ्नो कस्टमरलाई डेलिभर गर्न खोज्नु भएको हो त्यो इमेज या त्यो भिडियो चाहिँ हालिदिनु। तपाईँको कन्टेन्ट रिड गर्न भन्दा मान्छेले भिडियो हेर्न चाहिँ बढी रुचाउँछ। र त्यसको लागि तपाईँले के गर्न सक्नुहुन्छ त यो हेडर इमेज या हेडर भिडियोको हेल्प लिन सक्नुहुन्छ। र हेडर इमेज डिस्प्लेको पोजिसनहरू डिस्प्ले दि हेडर इमेज जस्ट एबोभ दि टाइटल /text, त्यस्तै गरेर डिफल्ट डिस्प्ले हेडर इमेज बिलो दि मेन प्राइमरी मेनु। मेन प्राइमरी मेनु हाम्रो कुन चाहिँ हो, तल जुन यो होम सर्भिस कन्ट्याक्ट अस यो भनेको हाम्रो प्राइमरी मेनु हो। योभन्दा तल देखाउनु छ भने चाहिँ त्यसमा क्लिक गर्ने। सो इमेज अब तल एपियर भयो है, हेडर मेनु माथि गयो। ओके, अब मानव तपाईँलाई लाग्यो कि यो युज गरेर चाहिँ झन् नराम्रो भयो भने चाहिँ यसलाई हटाइदिने है। इफ राम्रो लाग्यो भने युज गर्ने, नराम्रो लाग्यो भने चाहिँ हटाइदिने। ओके, अब लेफ्ट अब के ब्याक जाउँ। सो बुझ्नु भने हेडर मिडिया। सो हेडर मिडिया भनेर तपाईँ टाउकोको सेक्सन हेड सेक्सनमा गएर बस्ने कुरा हो। सो हेड सेक्सनमा इमेज र भिडियो हामीले हाल्न मिल्छ र हालेर हेर्ने, राम्रो देखिन्छ हालिदिने, राम्रो देखिँदैन नहाल्ने। हेडर मिडियामा इमेजेस त्यति राम्रो फिल नगरौला। भिडियो भयो भने चाहिँ भिडियोले चाहिँ तपाईँको आफ्नो वेबसाइटको समरी या वेबसाइटको इन्ट्रोडक्सन, वेबसाइटको जिस्टहरूको भिडियो बनाएर चाहिँ हाल्न सक्नुहुन्छ। ओके, हेडर मिडिया पछि टप बार। ओके, डिफल्ट सेटिङ। ओके, यो यही पेजको अलिकति माथि देख्नुहोस् न, अलिकति माथि हो यहाँनिर त डेट आइरहेको छ, त्यसपछि लेटेस्ट भनेर आइरहेको छ। सो ब्रेकिङ न्युज भनेको चाहिँ यो लेटेस्ट तपाईँले कुन कुन कन्टेन्टहरू पोस्ट गर्नुभएको हुन्छ त्यो पोस्टहरूको चाहिँ एपियर आइरहने हो। सो यसो हेर्दाखेरि राम्रै देखिरहेको छ। सो राम्रै देखिरहेको छ भने किन चाहिँ यदि तपाईँलाई यो मन परेन भने चाहिँ त्यो इनेबललाई चाहिँ अनटिक गरिदिने, त्यसपछि त्यो देखाउँदैन। सो लेटेस्ट अब त्यहाँ देखाएन ब्रेकिङ न्युज। त्यस्तै गरेर सो डेट, अब डेट पनि नदेखाउनु भयो। सो आई थिङ्क डेट त देखाउनै पर्छ, डेट राम्रै देखिरहेको छ। त्यस्तै गरेर ब्रेकिङ न्युज पनि राम्रै, मलाई त राम्रै फिल भयो। यदि तपाईँको नयाँ नयाँ पोस्टहरूको तपाईँको नामहरू माथि आइरहन्छ भने त्यो राम्रै लाग्यो। इफ तपाईँको केसमा चाहिँ तपाईँलाई चाहिँ नराम्रो फिल भइरहेको छ भने त्यसलाई हटाइदिन पनि सक्नुहुन्छ है। ब्याक प्राइमरी हेडर, यो चाहिँ तपाईँको यो स्टाइलहरू भयो है, डट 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 अब कसरी एपियर गराउने। खासै चेन्ज भएको। ओके,
सो यहाँनिर आउँदाखेरि बल्ल चेन्ज फिल भयो व्हाइट ब्याकग्राउन्ड गर्दाखेरि ब्ल्याक ब्याकग्राउन्ड गर्दाखेरि चाहिँ देखिरहेको छैन र हामी कहाँनिर आएका छौँ प्राइमरी हेडर सो प्राइमरी मेनु जहाँनिर बस्छ त्यो प्राइमरी मेनु बस्ने ठाउँको चाहिँ स्टाइल हो है यो सो एकैछिन प्राइमरी हेडरमै हुनुहोस् एकैछिन सो यहाँ हेर्नुहोस् त अहिले डिफल्ट सिलेक्सन गरेकोमा जस्तै होममा चाहिँ रेड कलर यो ब्लू कलर यहाँ आइरहेको छ र हाम्रो पेजमा हेर्ने हो भने चाहिँ रेड कलर आएको छ रेड कलर किन आएको छ यो चाहिँ हाम्रो प्राइमरी कलर भएको भएर यहाँनिर चाहिँ ब्लू कलरको साइन दिइरहेको छ यदि तपाईँले तलकोमा क्लिक गर्ने हो भने तलकोमा क्लिक गर्नुहोस् तलकोमा क्लिक गर्ने हो भने आइरहेको छ तर यहाँ बोर्डर हेर्नुहोस् त बोर्डर चेन्ज भएको छ बोर्डरको टाइप चेन्ज भएको छ माथिको र तलको एकचोटि क्लिक गरेर देखाउनुहोस् त जस्ट क्लिक गर्नुहोस् चेन्ज चाहिँ फिल गर्नुहोस् ओके सो बोर्डरको थिकनेस कम र सानो भइरहेको छ है र यही नै चाहिँ राम्रो देखिरहेको छ त्यही भएर यसैलाई हामीले चुज गरेर राख्छौँ ओके प्राइमरी मेनु सो होम आइकन भनेको यो घरको आइकन जुन छ त्यो सो गर्ने कि नगर्ने सर्च आइकन भनेको चाहिँ त्यहाँ यो आई ग्लासको जुन सिम्बल छ सो यो आई ग्लासको सिम्बल देखाउने कि नदेखाउने त्यस्तै गरेर त्यो डबल एरो भनेको र्यान्डम जस्तै हामीले गीतहरू सुन्दाखेरि पनि प्लेलिस्टहरुमा र्यान्डम गीतहरू सुन्ने हो भने चाहिँ हामीले यो सिम्बल देखाइरहेको हुन्छ सो हामीलाई र्यान्डम पोस्ट यति धेरै जरुरी छैन तर यो सर्च वाला आइकन र होम वाला पनि राम्रै देखिरहेको छ होमलाई तपाईले हटाउन पनि सक्नुहुन्छ राख्न पनि सक्नुहुन्छ तर यो सर्च वाला चाहिँ राख्नै पर्छ है सो तपाईलाई राख्नु मन छ भने राख्दिनु नत्र र्यान्डमलाई चाहिँ त्यति इम्पोर्टेन्ट छैन यो सर्च आइकन चाहिँ हाल्नै पर्यो हेलो ओके यो रेस्पोन्सिभ मेनु स्टाइलमा अनटिक गर्नुस् एकचोटि मेनुमा टच गरे हेर्नुस् अब र इनेबल गरेर टच गरेर हेर्नुस् केही चेन्जेस छ नो खासै चेन्जेस केही पनि छैन है ओके सो खासै चेन्जेस केही पनि छैन यसलाई चाहिँ छोडिदिनुस् सो रेस्पोन्सिभनेस चाहिँ टच गर्दाखेरि चाहिँ रेस्पोन्सिभ हुने नहुने भन्ने कुरा हो सो इनेबल गर्दा पनि भयो डिसेबल गर्दा पनि भयो किनभने खासै त्यसले हामीलाई यो टिममा असर केही पनि गरिरहेको छैन ओके सायद तपाईहरुले के बोलिरहनु भएको मेरो यो साउन्ड अफ भएको भएर ओके अहिले चाहिँ सुनिन्छ है तपाईले बोलेको ओके प्राइमरी हेडरको चाहिँ कलर कसरी चेन्ज गर्ने भनेर सोध्नु भएको रहेछ हामीले ओके प्राइमरी हामी अहिले कहाँ छौँ अहिले हेडरमा छ ओके हेडरको हामीले प्राइमरी मेनु हेर्यौ नि हैन हजुर हेरे सर त्यसपछि अब स्टिकी हेडरमा हेर्नुस् न स्टिकी हेडर ओके स्टिकी हेडरमा क्लिक गर्यो भने चाहिँ के हुन्छ त स्टिकी हेडरमा क्लिक गर्नुस् ओके अब स्क्रोल गर्नुस् सो माथिको हेर्नुस् त मेनु स्टिक भइरहेको छ मेनु चाहिँ माथि नै आइरहेको छ सो यो भनेको चाहिँ यदि तपाईले स्टिक गर्नु छ भने यो गर्ने र इन जनरल प्र्याक्टिसमा चाहिँ स्टिक गरेको राम्रो हो किन स्टिक गरेको राम्रो हो भने
अब हाम्रो अडियन्स कुनै पनि पेजमा जो छ ऊ अहिले फेरि होममा गइरहनु परेन, उसले माथि नै यो होम एबाउट अस कन्ट्याक्ट अस सबै माथि नै देखियो र उसलाई माथि मुभ पनि गरिरहनु परेन। जुन यो होम एबाउट अस चाहिँ मुभ हुँदैन, स्टिकी हुन्छ। स्क्रल गर्नुहोस् न तलमाथि, तलमाथि अलिकति स्क्रल गरिदिनुहोस्, जस्तै होम माथि गएर स्टिक भएर बस्यो। सो अब इनेबललाई टिक घटाइदिनुहोस् अनि चेक गर्नुहोस् न। ओके, अब यहाँनिर के छ त तपाईको मेनु माथि तिर मात्रै बस्यो, स्क्रल गर्ने बित्तिकै हाइड भइदियो। स्क्रल गर्ने बित्तिकै के भयो त हाइड भइदियो। अब यदि हामीले इनेबल गर्ने हो भने चाहिँ त्यो चाहिँ स्टिक भएर माथि एपियर भइरहन्छ र हाम्रो लागि चाहिँ स्टिकी मेनु चाहिँ राम्रो। सो अब स्क्रल गर्दाखेरि मेनु बार माथि नै स्टिक भएरै बस्यो। सो यो राम्रो, त्यही भएर तपाईहरुले पनि इनेबल गर्नुस्। ओके, कन्टेन्ट कस्टमाइजिङ कन्टेन्ट सिंगल पोस्ट। अब यसमा के छ, फीचर इमेज check to enable the light box for the feature image in a single post. Related posts enable, related post must be shown as related post by category. Okay, यो चाहिँ कुनै एउटा हामीले आर्टिकल पब्लिश गरेका छौं भने त्यो रिलेटेड अरु पनि आर्टिकल छ भने रिलेटेड पोस्ट बाइ क्याटेगोरी, क्याटेगोरी वाइज चाहिँ यो रिलेटेड पोस्ट हो भनेर चाहिँ देखाउने भयो। हामीले ट्याग वाइज पनि हामीले रिलेटेड पोस्ट भनेर देखाउन सक्छौं। हामीले कुनै एउटा पोस्टलाई मानौं हामीले सिमिलर क्याटेगोरीमा डिफाइन गर्नुको अर्थ सबै आर्टिकल चाहिँ पर्टिकुलर क्याटेगोरीको आर्टिकल हो भनेर हामीले देखाएको हो। भनेपछि कुनै एउटा क्याटेगोरी मानौं मैले भने मोमो इज इन लाइक फास्ट फुड क्याटेगोरी भने फास्ट फुड क्याटेगोरीको अरु आइटमहरु चाहे त्यो अब लाइक ससेज, चाउमिन अरु के हुन सक्छ, त्यो सबै पनि चाहिँ क्याटेगोरीमा चाहिँ रिलेटेड पोस्ट बाइ क्याटेगोरीमा चाहिँ देखाइरहने भयो। जसले गर्दाखेरि एउटा पोस्ट रिड गरेको मान्छेले अर्को पोस्ट पनि चाहिँ के गर्न सकिन्छ त फास्ट फुड रिलेटेड क्याटेगोरीको अर्को आर्टिकल पनि रिड गर्न सकिन्छ भनेर। अर्को हामीले ट्याग वाइज पनि रिलेट एपियर गराउन सक्छौं। ट्याग वाइजमा चाहिँ जस्तै हामीले एलएसआई र फोकस किवर्डलाई चाहिँ हामीले ट्याग गर्छौं। सो एलएसआई र फोकस किवर्ड रिलेटेड चाहिँ आर्टिकलहरु साइडमा चाहिँ एपियर भएर बस्छ। सो आइदर तपाईले पोस्ट बाइ क्याटेगोरी गर्न सक्नुभयो अर पोस्ट बाइ ट्याग गर्न सक्नुभयो। र यो गर्नको लागि चाहिँ त्यो माथि चाहिँ इनेबल चाहिँ भइरहनु पर्यो है, यो रिलेटेड पोस्ट इनेबल चाहिँ हुनु पर्यो। इनेबल भएन भने चाहिँ कुनै पनि सिलेक्ट गर्न दिँदैन, कुनै पनि देखिदैन। ओके, यसलाई पनि अब यो क्याटेगोरी नै ठिकै छ अहिले। ओके, पेजेस। सो पोस्ट र पेजेस फरक छ। पोस्ट भनेको चाहिँ नर्मली अब हामीले ब्लग पोस्टहरु जुन गर्छौं त्यो पोस्टहरु भयो। पेजेसमा चाहिँ जस्तै होम पेज, अबाउट अस, कन्ट्याक्ट अस, सर्भिस पेजेसहरु, यो चाहिँ पेजेसहरु भयो। सो फीचर इमेज अब इनेबल गर्ने कि नगर्ने पेजेसहरुको। ओके, इनेबल गर्ने हो भने चाहिँ पेजेसहरुमा फीचर इमेज भयो भने चाहिँ एपियर हुने भयो। जस्तै मानौं अबाउट अस मैले पेज क्लिक गर्छु, क्लिक गर्नुस् अबाउट अस। सो यसमा फीचर इमेज छ भने चाहिँ त्यो फीचर इमेज चाहिँ माथि एपियर हुने भयो। सो अहिले फीचर इमेज हामीले अबाउट अस मा चाहिँ फीचर इमेज हालेका छैनौं। सो फीचर इमेज हालेको कन्डिसनमा चाहिँ एपियर हुन्छ। र यो फीचर इमेज पेजेसहरुको लागि चाहिँ त्यति इम्पोर्टेन्ट हुँदैन, हाल्न चाहिँ सक्नुहुन्छ। र फीचर इमेज एपियर गराउने कि नगराउने भनेको चाहिँ यहाँ चाहिँ इनेबल र डिसेबल। ओके, ब्याक जानुस्। ओके, फुटर। जस्तै हेडर भनेको टाउको सबैभन्दा माथिको सेक्सन हो भने फुटर भनेको चाहिँ सबैभन्दा तलको सेक्सन हो। अब पहिला फुटरतिर लिएर जानुस्, तल स्क्रल डाउन गरेर। सो यो पार्ट भनेको जुन यो अबाउट अस, प्रिमियम थीम, मोर फ्री थीम, कलर म्याग र यो जति पनि एपियर भएको छ त्यो सबै भनेको के हो, फुटर भयो है। ओके, सो अहिले चुज द मेन टोटल फुटर एरिया डिस्प्ले टाइप दैट यू वान्ट। अहिले हामीले टाइप 1 चुज गरेका छौं बाइ डिफल्ट। टाइप 2 चुज गरे हेर्नुस् त टाइप 2 मा चाहिँ उसको कस्तो डिजाइन छ। टाइप 2 मा पनि खासै चेन्ज चाहिँ भएन।
मात्र त्यो कलर प्राइमेरी कलर एपियर हुने र नहुने मात्र चाहिँ डिफरेन्स छ, अरू खासै डिफरेन्स छैन है। यहाँ तलको नि सर यो अलिक डार्क भएको अलिकति डार्क भएको छ। यो भनेको चाहिँ उसको सेटिङमा चाहिँ के छ त, डिफल्टमा प्राइमेरी कलर ल्याउने र तल डार्क कलर सेटिङमा छ भने टाइप 2 मा चाहिँ के अरे माथि प्राइमेरी कलर हाइलाइट हुँदैन र तलको पनि अलिकति फेड भइरहेको छ है। सो डिफल्ट नै चाहिँ राम्रो देखिरहेको छ। ओके, यो भनेको चाहिँ टाइपमा भयो है। जस्तै मान तपाईँले यो एबाउट अस, प्राइमेरी थिम, मोर फ्री थिम, यहाँ तपाईँले यो पेन्सिलमा क्लिक गरेर एडिट चाहिँ गर्न सक्नुहुन्छ है। ओके, सो यो पार्टमा यहीँबाट पनि गर्न मिल्यो, अथवा अब हामी ब्याक गरौँ। ओके, ओके, एडिसनल मेन्युमा चाहिँ साइट आइकन सोसियल आइकन भनेको यो फेसबुक, ट्विटर जति पनि आइकनहरू छ त्यो आइकनहरू चाहिँ कुन राख्ने, कहाँ एपियर गराउने, हेडरमा एपियर गराउने, फुटरमा एपियर गराउने, जस्तै इनेबल गरेका छौँ त्यही भएर आइकन एपियर भयो। अब हामीलाई सोसियल मिडिया आइकन नहाल्ने हो भने चाहिँ त्यसलाई चाहिँ डिसेबल गर्न सकिन्छ, तर सोसियल आइकन राख्नु भनेको राम्रो हो, त्यही भएर यो चाहिँ अन हुनु पर्यो है। अन भइसकेपछि पोजिसन, यहाँ पोजिसन कहाँ छ, हेडर सबैभन्दा माथि पनि आइरहेको छ, फुटरमा पनि आएको होला, तल पनि स्क्रोल डाउन गर्नुहोस् त, फुटरमा पनि आएको होला। सो फुटरमा पनि आएको छ भनेपछि हेडरमा पनि आएको छ, फुटरमा पनि आएको छ। त्यसपछि त्योभन्दा तल फेसबुकमा ह्यास जुन सिम्बल छ, यो चाहिँ अब यहाँनिर चाहिँ तपाईँले फेसबुकको आफ्नो पेजको चाहिँ लिङ्क हाल्ने। त्यसले गर्दाखेरि के हुन्छ त, यो लिङ्कमा क्लिक गरिसकेपछि तपाईँ चाहिँ आफ्नो फेसबुक पेजमा, कोही पनि मान्छेले तपाईँको वेबसाइट भिजिट गरेर फेसबुक पेज हेर्न चाहन्छ भने यहाँनिर क्लिक गरेर जान सक्नुहुन्छ। कपी गर्नुभयो। ओके, ह्यासलाई चाहिँ हटाउनुहोस्, ह्यास हटाउनुहोस्, अनि ह्यास छ कि छैन होला। ओके, यो हटाउनुहोस्। ओके, सो यो भयो भने चाहिँ तपाईँको अब त्यो फेसबुक आइकनमा क्लिक गर्ने बित्तिकै चाहिँ अब नयाँ फेसबुक पेजमा चाहिँ डाइभर्ट हुने भयो। अब यो आइकनमा जस्तै हिजो अस्ति हामीले एउटा केमा हेर्दाखेरि त्यहाँ चाहिँ न्यू ट्याबमा ओपन गर्ने अप्सन थिएन, तर यो ठाउँमा चाहिँ नयाँ ट्याबमा पनि ओपन गर्ने अप्सन चाहिँ दिएको छ। हेर्नुहोस् त, चेक टु ओपन इन न्यू ट्याब, जहाँनिर लिङ्क हाल्नुभयो, चेक टु ओपन इन अ न्यू ट्याब, यो बाई डिफल्ट टिक नै छ, यो चाहिँ टिक नै हुनु पर्यो है। यो टिक नै भयो भने के हुन्छ त, कोही मान्छे तपाईँको वेबसाइट भिजिट गर्छ भने आइकनमा क्लिक गर्ने बित्तिकै उसलाई फेसबुक पेजमा चाहिँ रिडाइरेक्ट गरिदिन्छ अर्को ट्याब। अदरवाइज सेम हाम्रै वेबसाइटमा चाहिँ के हुन्छ त, त्यही पेजमा ओभरल्याप भएर फेसबुक पेज खुल्छ र हाम्रो वेबसाइट बन्द हुन्छ। ओके, तपाईँले पब्लिस गर्नुभयो, अब चाहिँ क्लिक गरेर हेर्नुहोस्, फेसबुकमा क्लिक गर्नुहोस्। सो नयाँ ट्याब खुल्यो, नयाँ ट्याबमा उहाँको फेसबुक पेजमा चाहिँ डाइभर्ट भयो। त्यस्तै गरेर युट्युब उहाँले जुनमा चाहिँ लिङ्क हाल्नु भएको छ त्यसमा चाहिँ जान्छ है। जस्तै उहाँले अब सबैमा, उहाँले मात्र होइन तपाईँहरूले पनि है, फेसबुक आइकनमा गएर के गर्नु पर्यो त, सबै आफ्नो लिङ्क, फेसबुक भयो, फेसबुकको लिङ्क, गुगल प्लस जे छ। यदि मानौँ तपाईँलाई त्यो कुनै मानौँ पिन्ट्रेस्ट छैन, या गुगल प्लस छैन, या इन्स्टाग्राम छैन भने त्यो आइकनलाई तपाईँले हटाउनु पनि मिल्छ है। तल आउनुहोस् न, ठिक छ, अहिले 1-2वटा हाल्नुहोस्, भइहाल्यो, पछि फेरि हाल्नुहोस् न। कसरी हाल्ने भन्ने कुरा थाहा भइहाल्यो। ओके, गुगल प्लस त्यो साइटहरू चाहिँ हटिरहेको छैन कि हटिरहेको छैन सर, आइकनहरू यहाँबाट हटाउन मिलिरहेछ कि छैन। यो पिन्ट्रेस्टको ह्यास एकचोटि हटाइदिनुहोस् न, ह्यास सेभ चेन्जेस गर्नुहोस्। ओके, सो तपाईँ सिम्बल चाहिँ हटाउनु पनि सक्नुहुन्छ।
सो आइकन हाल्न पनि सक्नुभयो, हटाउन पनि सक्नुभयो। सो आइकन यहाँ 3-4 वटा भएको राम्रो हो है, ताकि तपाईको साइटबाट तपाईको सोशल मिडिया सम्म पनि मान्छे चाहिँ भिजिट गर्न सकोस्। ओके, अब पब्लिस गर्नुस् अनि ब्याक गर्नुस्। ओके, एडिसनल मेन्यु। सो एडिसनल मेन्युमा अहिले हामीले प्राइमेरी मेन्यु नै सेट गरेका छौँ। अब अरु मेन्यु हामीलाई चाहिँदैन। सो यहाँबाट पनि तपाईले एडहरु चाहिँ गर्न मिल्छ मेन्युहरुमा, जुन चाहिँ हामीले हिजो अलरेडी हेरिसकेका छौँ कसरी एड गर्ने भनेर। ब्याक गर्नु, यो हामीले हिजो हेरिसक्यौँ। यो सबै प्रो हो है? प्रो यो पनि ओके। सो हाम्रोमा यदि हामीलाई प्राइमेरी मेन्युमा के एड गर्नु छ भने चाहिँ गर्न सकिन्छ, तर यहाँबाट भन्दा तपाईलाई चाहिँ मेन्यु बारबाटै जुन हामीले हिजो गरेका छौँ त्यहाँबाट चाहिँ सजिलो हुन्छ है। ओके, विजेट्स। सो विजेट्स भनेको चाहिँ कुनै पनि कुरा हामीले हाल्न फुटर र साइडरमा हामीले हाल्न मिल्यो, जस्तै हेडर स्लाइडरमा हामीले हाल्न मिल्यो। एडभर्टाइजमेन्ट अबभ द फुटर, हेडर स्लाइडरमा क्लिक गर्नु। ओके, जुन ओके यसलाई एकछिन, जस्तै यो 270 यसमा पेजमा हेर्नुस् त, पेजमा हेर्नुस् 278/90 साइज भनेर जुन यो कलर म्याकको छ नि, सो यो चाहिँ इमेज यहाँनिर चाहिँ यो हो है। अब यहाँनिर तपाईले फेरि हेडर सेक्सनमा कुनै अरु चीज हाल्न मन लाग्यो भने चाहिँ एड अ विजेट है। के हाल्न मन लाग्यो भने एड, फेरि अब के हाल्दिने हो यहाँ हाल्न सक्नुभयो। हेडरमा चाहिँ हामीले त्यति धेरै कुरा राख्दैनौँ है, फुटरतिर साइड बारतिर चाहिँ धेरै कुराहरू हाल्दिने। ओके, अब मान यही ठाउँमा तपाईलाई अब कसैले एडभर्टाइजमेन्ट दियो भने त्यो एडभर्टाइजमेन्ट अब यहाँनिर चाहिँ हाल्नको लागि यसैमा क्लिक गर्ने। यदि अब तपाईलाई एडभर्टाइजमेन्ट हाल्न मन लाग्यो भने र यो एडभर्टाइज हियर भनेको ठाउँमा, जस्तै यो एडभर्टाइजमेन्ट लिंक भनेको ठाउँमा तपाईले त्यो लिंक हाल्दिन सक्नुहुन्छ। अब यसको लागि चाहिँ दुईटा अप्सन छ, एउटा हामीले फोटो हाल्न मिल्यो, अपलोड गर्न मिल्यो। अर्को भनेको जस्तै यो के हो त, एडभर्टाइजमेन्ट हो। भोलि गएर तपाईले जस्तै एडसेन्स वाला हाल्नु पर्यो या एफिलिएट मार्केटिङ लिंक हाल्नु पर्यो भने तपाईले यो ठाउँमा तपाईले एफिलिएट लिंक ल्याएर चाहिँ हाल्न सक्नुहुन्छ। एफिलिएट लिंक ल्याएर हाल्ने बेलामा चाहिँ जस्तै जुन प्लेटफर्मले तपाईलाई एफिलिएट लिंक दिइरहेको छ त्यो एफिलिएट लिंक दिने साइटहरुमा चाहिँ कति साइजको ब्यानर चाहिन्छ, जस्तै यो भनेको त ब्यानर भयो, कति साइजको ब्यानर चाहिन्छ, त्यो हरेक ब्यानरको लागि चाहिँ छुट्टा छुट्टै लिंक चाहिँ भइरहेको हुन्छ। त्यो लिंकलाई चाहिँ तपाईले कपी गरेर ल्याएर हामीले यो युआरएल को ठाउँमा चाहिँ हामीले यो युआरएल को ठाउँमा हाल्दियो भने त्यो चाहिँ के हुन्छ त, बाइ डिफल्ट यहाँ त्यो इमेज एपियर हुन्छ। साइज दिएको हाम्रो पिक्चरमा हो। हजुर हजुर, साइज दिएको नि यो 728/890 यो चाहिँ हाम्रो पिक्चरमा हो दिएको भने पिक्सेलमा हुन्छ। सो यो साइजको तपाईले के गर्नु पर्यो त, यदि एफिलिएट मार्केटिङ हो भने त्यो एफिलिएट मार्केटिङको चाहिँ यो पर्टिकुलर साइज वाला उनीहरुले डिफाइन गरिदिरहेको हुन्छ। त्यो डिफाइन गरेको लिंक चाहिँ तपाईले कपी गरेर चाहिँ यहाँ पेस्ट गर्नु पर्यो, जसले गर्दाखेरि सेम साइजको चाहिँ यहाँ एड एपियर हुन्छ। हैन भने चाहिँ तपाईको साइजले गर्दाखेरि थीमको एपियरेन्स या भनौं लुक्स चाहिँ बिग्रिन सक्छ। अरु तपाईले इमेज यहाँनिर जस्तै मानौं यो कलर म्याकको जुन इमेज छ यो साइजको तपाईले इमेज क्रिएट गरेर पनि हाल्न सक्नुहुन्छ। जस्तै यहाँ सेलेक्ट इमेज भनेर छ, जुन अब मानौं अब तपाईले ब्यानर एड हाल्नु पर्यो, कसैले तपाईलाई ब्यानर एड को लागि कुराकानी ब्यानर एड यहाँ हाल्दै हुनुहुन्छ भने 728/90 पिक्सलमा चाहिँ के गर्नु पर्यो, तपाईले पहिला एउटा ब्यानर क्रिएट गर्नु पर्यो। ब्यानर क्रिएट गरिसकेपछि सेलेक्ट इमेज गरेर यहाँनिर इमेज चेन्ज गरिदिने। इमेज चेन्ज गरिसकेपछि इमेजमा जस्तै लिंक पनि हामीले हाल्न मिल्छ, त्यसपछि
उसको वेबसाइटको लिंक हाल्दिने जस्तै onlinekhabar.com त्यहाँ तपाईले धेरै एडभर्टाइजमेन्टहरु देख्न सक्नुहुन्छ त्यो एडभर्टाइजमेन्टमा गर्ने भनेको ब्यानर एड हाल्छ यसरी ब्यानर त्यसपछि लिंक हाल्दिन्छ उसको वेबसाइटको मान mahindra.com है सो यो ब्यानर इमेज यो चाहिँ हेडर स्लाइडर है यो चाहिँ हेडर सेक्सनको भएको भएर हेडर स्लाइडर साइड बार भनेको छ ओके अब पछाडी जाउँ र यहाँ मल्टिपल अरु पनि हाल्न सक्नुहुन्छ है एड अ विजेट गरेर मल्टिपल हाल्न सक्नुहुन्छ ब्याक जानुस् त्यस्तै गरेर हो यो एडभर्टाइज एबोभ दि फुटर भन्दा अलिकति माथि गर्नु खोजेको यसमा क्लिक गर्नुस् अहिले हाम्रो फुटर भन्दा माथि कुनै पनि चाहिँ एडहरु एपियर भएको छैन है फुटर यो भनेको फुटर सेक्सन भन्दा माथि यदि फुटर सेक्सन भन्दा माथि हामीलाई केही कुरा एडभर्टाइजमेन्ट गर्नु छ भने चाहिँ यहाँ एड विजेट एडभर्टाइजमेन्ट मात्र हैन कुनै पनि यो विजेटहरु जुन छ त्यो चाहिँ हाल्न सक्नुहुन्छ जस्तै मानौं इमेज हाल्दिनु भयो या कस्टम लिंक हाल्दिनु भयो है त्यो इमेजलाई क्लिक गरेर अब ब्यानर एड मतलब त इमेज हो हैन त्यो इमेज चाहिँ तपाईले के गर्न सक्नुहुन्छ त हाल्न सक्नुहुन्छ हाल्दिनुस् एउटा कुनै इमेज एड इमेज गर्नुस् सो त्यहाँ एड इमेज फ्रम युआरएल पनि हाल्न मिल्छ और इमेज हामीले सिलेक्सन गरेर पनि हाल्न मिल्छ र उले उसको रिकमेन्डेसन भनेको चाहिँ 720 बाइ 90 समथिङ त्यो साइजको चाहिँ हो सो अहिले र्यान्डमली एउटा इमेज हाल्दिनुस् जस्तै आँखाको इमेज हाल्दिनुस् आँखाको मात्र यो वाला इमेज ट्राई गर्नुस् ओके ओके सो यो इमेज यहाँ आयो अब यदि मानौं यसमा कुनै इमेजमा चाहिँ तपाईलाई लिंक हाल्नु मन लाग्छ भने चाहिँ यहाँ लिंक हाल्ने ठाउँ पनि छ है त जस्तै तपाईले अब यामाहा स्कुटरको या यामाहा बाइकको चाहिँ एड यहाँ एपियर गराउनु भयो तर त्यो इमेजमा चाहिँ तपाईले यामाहाको लिंक पनि हाल्नु पर्ने छ भने चाहिँ यहाँनिरबाट हाल्दिने त्यसै गरेर यो इमेज भन्दा माथि तपाईले केही टाइटलहरु हाल्नु पर्ने छ भने माथि टाइटल भनेको ठाउँ छ त्यहाँ तपाईले टाइप गर्न सक्नुहुन्छ सो आइज भनेर हाल्नुभयो मेबी तपाईले जस्तो बाइकको हुने बाइक कार भनेर पनि हाल्न सक्नुहुन्छ या अफर भनेर हाल्न सक्नुहुन्छ सो नर्मली हामीले यदि एडहरु एपियर गराउने हो भने तपाईले के गर्न सक्नुभयो त एडभर्टाइजमेन्ट भनेर पनि टाइटल चाहिँ हाल्न सक्नुभयो यो आइज भनेको ठाउँमा एडभर्टाइजमेन्ट त्यसपछि आइजको फोटो भनेको चाहिँ तपाईको ब्यानर एड भयो यहाँनिर के गर्न सक्नुहुन्छ लिंक चाहिँ हाल्न सक्नुहुन्छ जसको चाहिँ यो एडभर्टाइजमेन्ट हो यामाहा महिन्द्रा भने जस्तै मेबी तपाईको के हुन सक्छ हेल्दी होम कुनै जस्तै स्किन केयर रिलेटेड कुनै प्रोडक्टको कम्पनीको एड जे पनि हुन सक्छ है फोनको वेबसाइट हुआवे ओप्पो स्यामसङ आइफोन है सो त्यो हाल्ने चाहिँ तरिका यहाँबाट हो त्यसको लागि चाहिँ तपाईले साइजको लागि चाहिँ के गर्नुपर्ने हुन्छ त पहिले चाहिँ त्यो पर्टिकुलर साइजको इमेज चाहिँ क्रिएट गरेर राख्नुपर्ने हुन्छ इभन सायद मल्टिपल पनि गर्न सक्नुहुन्छ होला एड विजेट गरेर फेरि एड विजेट तल फेरि इमेजै ट्राई गर्नुस् अर्को इमेज साइडमै एपियर हुन्छ कि तल एपियर हुन्छ लोकेसन हामीलाई डिफाइन गर्न चाहिँ दिइरहेको छैन आइज हामीले अघि भर्खर सुरु गरे ओके सो आइज तल पनि आउन सक्छ साइड ओके तल आयो है सो आइज तल आयो भनेको बाइ डिफल्ट उसको सेटिङ हो तपाईले अर्डरलाई चाहिँ तल माथि गर्न सक्नुहुन्छ है चाहिँ रिअर्डर गर्ने तरिका भयो ओके त्यो भन्दा मल्टिपल तपाईले विजेटहरु के हाल्न मन छ भने पनि हाल्न सक्नुहुन्छ त्यसपछि तपाईले लिंक पनि हाल्न सक्नुहुन्छ यदि हटाउने हो भने डिलिट लिंकको नि साइज यही हुन पर्छ सर हैन लिंक भनेको चाहिँ यदि अब कसैले यो इमेजमा आएर क्लिक गर्छ भने त्यो मान्छे अर्को चाहिँ वेबसाइटमा चाहिँ डाइभर्ट गर्दिन्छ सो मानौं अहिले इलेन्स डिजिटल मिडिया गर्दिनुस् न कुनैमा मात्र तपाईले देख्नुलाई elancedigitалmedia.com elancedigitалmedia
media. Okay, so done. Okay, अब अर्को ट्याबमा खोलेर हेर्नुस् त कारको सिम्बलमा क्लिक गर्दाखेरि ओके यसमा क्लिक गर्दाखेरि अब इलायन्स डिजिटल मिडिया पेज खुल्यो। अब यसमा चाहिँ एउटा हामीलाई न्यू ट्याब गर्ने चाहिँ अप्सन दिएको छैन है, न्यू ट्याब गर्ने हामीलाई अप्सन दिएको छैन। ओके सो अब लिंक पनि हटाइदिन मिल्यो, त्यो इमेज पनि हटाइदिन मिल्यो इफ चाहिएन भने है। तो यसरी चाहिँ हाल्न सकिन्छ। यसरी चाहिँ तपाईले ब्यानर एडहरु लिँदाखेरि चाहिँ ब्यानर एड कहाँनेर हाल्ने हो त्यो डिफाइन गरेर हाल्दिनु। ओके ब्याक। सो यो फुटरको साइड बारहरु जस्तै अबाउट अस जुन छ, सो यहाँनेर तपाईले के हाल्दिने हो, अबाउट असको ठाउँमा तपाईले अरु केही कुरा हाल्न सक्नुहुन्छ। सो अबाउट अस को ठाउँमा तपाईले जस्तै टाइटल अबाउट अस भनेर जुन लेखिएको छ नि, यो अबाउट अस को ठाउँमा तपाईले माथिको जुन अबाउट अस को ठाउँमा कन्ट्याक्ट अस, सर्भिस त्यो सबै चाहिँ हाल्न सक्नुहुन्छ। यो त कोडमा हाल्यो नि त। यसलाई माथि माथितिर माथि लिंक त्यसमा अबाउट अस मा क्लिक गर्नुस् त। यो त टाइटल भयो। यहाँ के छ लिंकमा हाल्यो नि त, यहाँ कोडमा हाल्यो। यहाँ लिंक हालेको छ। अबाउट अस चेन्ज गर्न मिल्दैन भने के गर्नु, अलिक तल आउनुस्, अलिक तल आउनुस्, तल एड विजेट गरिदिनुस्, अर्कै विजेट हाल्दिनुस्, यसलाई चाहिँ डिलिट गरिदिनुस्। क्यालेन्डर हाल्नुस्, ठीक छ, क्यालेन्डर हाल्दिनुस्। सो क्यालेन्डर तल एपियर भयो। मानौं तपाईलाई अब यो अबाउट अस चाहिँ हटाउनु मन लाग्यो भने अबाउट अस हटाइदिनु। हामीले के सर यो कोडको सट्टा अर्कै राख्न मिल्दैन? यो कोडको सट्टामा चेन्ज गर्ने हैन, हामीले पेजै चाहिँ चेन्ज गर्ने के। जस्तो कोड भनेको चाहिँ बाइ डिफल्ट जस्तै यो तल जुन कन्टेन्ट आइरहेको छ नि, वी लभ वर्डप्रेस, जस्तै यहाँ वी लभ वर्डप्रेस भन्ने कता लेखिएको होला, यो भनेको चाहिँ बाइ डिफल्ट यो अबाउट अस भन्ने पेजको चाहिँ तानिएको हो। यो अबाउट अस भन्ने जुन पेज छ त्यहाँबाट चाहिँ डाइरेक्ट तानिएको हो। तपाईले के गर्दिने, यो अबाउट असलाई हटाइदिने, अनि अबाउट असलाई यदि तपाईले यो अबाउट अस नै राख्नु छ भने यहाँ के एपियर गराउने हो, अबाउट अस पेजमा गएर चाहिँ चेन्ज गर्ने। सो यसलाई रिमुभ गरेर फेरि एड विजेट गरेर चाहिँ हाल्दिनु। तपाईले कुन चाहिँ हाल्नुहुन्छ? जस्तो अहिले क्यालेन्डर आइरहेको छ, यो पेजेस भनेर हाल्ने हो सर? जुन हाले पनि हुन्छ, हैन कि त्यो अघिको जस्तो निकाल्नु लागि तपाईलाई अबाउट अस चाहिँ चाहियो भन्नुभएको हैन कि त्यस्तो टाइपको अबाउट अस छ नि, त्यसको सट्टा अर्को केही राख्ने हो भने त्यस्तो टाइपको। जस्तै क्यालेन्डरमै क्लिक गर्नुस् न, क्यालेन्डरमै क्लिक गर्नुस्। ओके टाइटल राख्नुस् न त, त्यहाँ टाइटल त आइहाल्छ नि। क्यालेन्डर लेखे जस्तै अब तपाईले जस्तै कुन पेज हाल्नुहुन्छ त्यो पेज हालिसकेपछि, त्यो कन्टेन्ट हालिसकेपछि टाइटल यसरी हाल्ने ठाउँमा हुन्छ, यसरी एपियर भयो नि। सो विजेट तपाईले के गर्न मिल्छ त, हाल्न मिल्यो, निकाल्न पनि मिल्यो। जस्तै एउटा गरे जस्तै सबै पनि सेमै हो है, सबै नै यो के हो फुटरको साइड बार हो। ब्याक गर्नुस्। ओके सो फुटर साइड जस्तै यो 1 नम्बर यसलाई भनेको छ भने यसलाई 2 नम्बर, यसलाई 3 नम्बर, यसलाई 4 नम्बर भनेको छ। जस्तै यहाँ प्रिमियम थीम भनेर छ, अब तपाईले प्रिमियम थीमको ठाउँमा अब अरु के राख्ने या केही पनि नराख्ने, एक्जाम्पलको लागि भन्नु केही पनि नराख्ने भने यसलाई सिम्पली रिमुभ गरिदिने। सो स्लाइडर 2 चाहिँ के हुन्छ त, रिमुभ हुन्छ। हाल्ने भने चाहिँ एड गर्नु। सो चाहिँदैन रिमुभ गरिदिने, चाहिन्छ हाल्दिने। सो यो ठाउँमा अब तपाईले के राख्न सक्नुहुन्छ त, मानौं जस्तै तपाईले कस्टम युआरएल गरेर विभिन्न तपाईको आफ्नै वेबसाइटहरु छ भने त्यो वेबसाइटहरु पनि हाल्न मिल्यो, कुनै टेक्स्ट हाल्न मिल्यो। अब यो विजेटमा चाहिँ तपाईको वेबसाइट भित्र भएकै कुराहरु मात्र चाहिँ हाल्न मिल्ने हो है। पहिला चाहिँ त्यहाँ हाल्नु पर्यो, त्यसपछि
यहाँनिर एपियर गरौँ भने कस्टम HTML मा आउँदैन होला यो यहाँ चाहिँ कोड हाल्ने सर HTML मा चाहिँ नि यो HTML भन्ने बित्तिकै कोड हुन्छ सो HTML को ठाउँमा यो हटाइदिनु कोड हामीले हाल्दैनौँ विजेटको ठाउँमा कस्टम URL भनेर कतै छ छैन होला सर लिंक या URL त्यसैमा एकचोटि लिंक हालेर हेर्नुस् न HTML मा कस्टम HTML मा लिंक हाल्दिनुस् कस्टम HTML गर्नुस् तपाईले जस्तै इन्स्टाग्राम गरे जस्तै इन्स्टाग्राम गर्नुस् टाइटल ओके सो यहाँनिर चाहिँ तपाईले कोड हाल्यो भने कोड चाहिँ कन्भर्ट हुन्छ अदरवाइज यो चाहिँ कन्टेन्टमा चाहिँ टेक्स्ट चाहिँ एपियर हुन्छ जस्तै मानौ तपाईले के यहाँ लेख्नु पर्यो नोटिसहरु भने तपाईले नोटिसहरु यहाँ हाल्न मिल्यो जस्तै नोटिस भनेर लेख्ने अनि नोटिसमा चाहिँ के नोटिस दिने यहाँ जे लेखिनु हुन्छ सर जे लेखे नि तपाईको यहाँनिर एपियर हुन्छ के लेख्नुहुन्छ त्यो चाहिँ एपियर हुन्छ ओके त्यस्तै गरेर सबै यो फुटर स्लाइड बारहरुमा चाहिँ यसरी नै चेन्ज गर्ने है एड गर्ने डिलिट गर्ने जस्तै कसैले एडभर्टाइजमेन्ट गर्नु छ भने उले यहाँ एउटा एडभर्टाइजमेन्टको लागि साइज दिएको छ तपाईले साइजमा गएर एडभर्टाइजमेन्ट चाहिँ गर्न र हाल्न सक्नुहुन्छ र त्यो एड गर्न मिल्छ भने जस्तै इमेज पनि तपाईले हाल्न मिल्यो कुनै एउटा इमेज हाल्दिनुस् हेडफोन हाल्दिनुस् त्यो डिफरेन्ट देखिन्छ सो यहाँनिर अब हेडफोनको चाहिँ इमेज आउने भयो टाइटल चेन्ज गरिदिने ओके अब यो विजेटमा हेर्नुस् त यहाँ जस्तै यो वाला विजेट जस्तै फुटर स्लाइडर फर्ममा तल पनि छ कन्टेन्ट अल फिचर अफ फ्री यो भनेको चाहिँ अब उले फेरि एड न्यू विजेट गरेर चाहिँ हालेको यो टेक्स्ट उले एड न्यू विजेटमा चाहिँ टेक्स्ट हाल्यो टेक्स्टमा चाहिँ उले के गरे त यो कुराहरु लेख्थ्यो तपाईले चेन्ज गर्नुभयो भने त्यो चेन्ज हुन्छ यसमा कुनै टाइटल दिनु छ भने टेक्स्टमा पनि तपाईले टाइटल चाहिँ दिन सक्नुहुन्छ है टाइटल पनि दिनुस् ABC हेडफोन के लेख्दिनुस् न यो चाहिँ टाइटल आएर बस्ने भयो यो स्लाइडरमा चाहिँ हामीले दुईटा विजेट युज गरेका छौं यो टाइटलमा हामीले एउटा माथिको यो वाला विजेट युज गरेका छौं अर्को यो विजेट युज गरेका छौं है मल्टिपल विजेट युज गर्न सकिन्छ तर सबै कुरा चाहिँ के हो त हाउ इट लुक्स यदि त्यो राम्रो देखिरहेको छ भने युज गर्ने राम्रो देखिरहेको छैन भने युज नगर्ने र अर्को एउटा चाहिँ क्यालेन्डर तपाईले राखेको राम्रो बिकज सम टाइम तपाईको वेबसाइटमा चलाउँदा उलाई कुनै डेटको इन्फर्मेसन चाहिन्छ भने तपाईको वेबसाइटमै बसिरहने भयो नि त त्यो मान्छे तपाईको वेबसाइट क्लोज गरेर उ क्यालेन्डरतिर चलाउन चाहिँ जाँदैन ओके यो भयो फुटरको सेक्सन ब्याक गरौँ हाम्रो टाइम पनि सकिन लागेको होला है यो सबै फुटर सक्यो है अब होम पेज सेटिङ सो होम पेज सेटिङ